नमस्कार, पावर न्यूज में स्वागत छ। दर्शकवृन्द, भूकम्पबाट प्रभावित संरचना को पुनर्निर्माण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको विधेयक पास भएसकै अब जनताले सरकारको सहयोग कसरी लिने र सरकारले गरेको व्यवस्था कति सहज कति असहज छ, आजको पावर न्यूज यसै विषयमा छ। वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका घरहरूको पुनर्निर्माणको कार्यविधि र पुनर्निर्माण प्राधिकरण गठन सम्बन्धी विधेयक एकै दिन पुस 1 गते पास भएपछि अब पुनर्निर्माण प्राधिकरणलाई काम गर्ने बाटो खुलेको छ। तर यसको प्रमुख कार्यकारी अधिकृत लगायतका पदहरू अझै रिक्त छन् र ती पदहरूलाई पूर्ति गरेर सरकारले नयाँ घर निर्माणका लागि अनुदान दिने काम सुरु गर्ने दावी गरेको छ। तर सरकारले तयार पारेको कार्यविधि अनुसार सहजै ऋण पाउन नागरिकलाई हम्मे हम्मे पर्ने अवस्था देखिएको छ। भूकम्पबाट पूर्ण रूपमा क्षति भएका आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि 2072 का अनुसार डिभिजन कार्यालयले लाभग्राहीहरूलाई भूकम्प प्रतिरोधी प्रविधि सहितका नमुना आवासका डिजाइनहरू उपलब्ध गराउनेछन् र भूकम्प पीडितहरूले सोही नमुना अनुसारको प्रविधि मध्ये एक छान्नु पर्ने हुन्छ। यसमा कोठाको नाप र कोठाको संख्या आवश्यकता अनुसार थप घट गर्न सकिने कार्यविधिमा उल्लेख छ। त्यस्तै घर निर्माण गर्दा अनिवार्य रूपमा भूकम्प प्रतिरोधी प्रविधि अनुसरण गर्ने, तालिम प्राप्त कारिगरबाट निर्माण गराउने र तोकिएको गुणस्तरमा काम गर्ने गरी अनुदान प्राप्त गर्न सक्ने उल्लेख गरिएको छ। यसमा स्थानीय निकायसँग समझदारी गरी हस्ताक्षर गर्नुपर्ने उल्लेख गरिएको छ। भूकम्प पीडित र स्थानीय निकाय बीच हुने समझदारी पत्रको नमुना शहरी विकास तथा भवन निर्माण विभागले तयार पारी जिल्ला आयोजना कार्यान्वयन निकायलाई उपलब्ध गराउने उल्लेख गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभागले नक्सा डिजाइन र भूकम्प प्रतिरोधी प्रविधि सम्बन्धी सुपरिवेक्षण गर्नेछ। विभागको आवश्यकता अनुसार इन्जिनियर, सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियर करार सेवाबाट समेत उपलब्ध गरी यस्ता घरहरूको सुपरिवेक्षण गरिने कार्यविधिमा उल्लेख छ। सरकारले दिने भनेको अनुदान रकम स्थानीय निकायले भूकम्प पीडितहरूको बैंक खातामा भुक्तानी गर्नेछ। तर पहिलो किस्ता भुक्तानीका लागि बैंक खाता नभएका भूकम्प पीडितहरूलाई नगदे अनुदानमा समेत वितरण गर्न सकिने उल्लेख गरिएको छ। नियम बमोजिमको प्रक्रिया पूरा गरी 3 किस्तामा अनुदान उपलब्ध गराइनेछ। यस्तो अनुदानको रकम अधिकतम 2,00,000 रुपियाँ हुने कार्यविधिमा उल्लेख गरिएको छ। भवनको डिजाइन र प्रविधि बमोजिम आवास भवन निर्माण गर्दा नेपाल सरकारले उपलब्ध गराउने 2,00,000 रुपियाँसम्मको सहायता रकम भन्दा बढी लागत रकम भए भूकम्प पीडित आफैले बिहोर्नु पर्नेछ। सरकारले दिने यो अनुदान हो, क्षतिपूर्ति होइन। होइन, अनुदान भनेको चाहिँ तपाईँलाई आवासको समस्या पऱ्यो भने परिसकेपछि अन्त आवास छैन, केही पनि छैन भनेपछि उसलाई त आवासको अनुदान दिने हो। यो त्यो अनुदानको प्रवाह कसरी गर्ने, अब यहाँ यसमा प्रष्ट व्यवस्था छ। तर त्यो भनेको चाहिँ अब तर इस्टिमेटेड कस्ट चाहिँ कहिलेकाहीँ 2,00,000 मात्रै पुग्दैन भन्ने पनि छ नि त। इस्टिमेट भनेको यस्तो एउटा रिलेटिभ कुरा हो, तपाईँले यहाँ र काभ्रेको हेर्नुभयो भने फरक पर्छ है। कुन मेटेरियल लाउनेबाट नि फरक पर्छ। अब काभ्रेको सामान काभ्रेमै लाउने हो भने नि यहाँभन्दा सस्तो पर्ला फेरि। त्यसैले यो चाहिँ ठाउँ अनुसार रिलेटिभली फरक पर्छ, हेर्नु फरक पर्छ। त्यो अब अब यो त फेरि नामै इस्टिमेट, त्यसको एक्युरेट त हुँदै हुँदैन होइन। नामै इस्टिमेट भएपछि कसरी एक्युरेट हुन्छ, हुँदै हुँदैन। त्यसैले त्यो इस्टिमेट चाहिँ जस 2,00,000 पुग्दैन भन्ने देखिसकेपछि र अहिले सरकारको श्वेत पत्रमा जुन 3,00,000 रुपियाँसम्म सामूहिक जमानीमा दिन सक्ने भन्ने व्यवस्थालाई चाहिँ त्यो पनि बैङ्किङ प्रणालीबाट उपलब्ध गराउन सकिने भन्ने यो कार्यविधिमा इन्क्लुड गरेको छ। त्यो भनेको के हो भने अब 2,00,000 घर बन्न भने त्योभन्दा अगाडि सामूहिक जमानीमा अर्को पैसा लिन सक्ने चाहिँ लाभग्राहीलाई अर्को एउटा व्यवस्था चाहिँ थप भयो क्या। त्यो थप भएपछि अब मानिलिउँ न, यो कोही मान्छेले आफ्नो स्रोत जुटाउन सकेन, उसले चाहिँ सामूहिक जमानीमै जानु पऱ्यो भनेदेखि सामूहिक जमानी र 2,00,000 उसले 5,00,000 त घर बन्छ नि त। 5,00,000 कति कुराहरू आफ्नो स्यालेज मेटेरियलहरू प्रयोग गर्यो, अनि अब लेबर कस्ट आफ्नो घर आफैले बनायो, अर्म पर्म गरेर दायाँ बायाँसँग मिलेर आफ्नो कामहरू गर्छु भनेर गऱ्यो भनेदेखि 5,00,000 त 450 स्क्वायर फिट पिडिएनएदेखि नै भनेको हो। 450 स्क्वायर फिट भनेको पनि 3 रुम हुन्छ, 10x15 3 रुम हुन्छ। 10x15 3 रुमले चाहिँ बनाउँछु भन्यो भने त जीविका चल्छ नि त्यो। त्यसैले अब हेर्नुहोस्, तपाईँ साउथ एसियाकै कुरा गर्ने भने साउथ एसियामा भएको सानो यो कोर युनिटको स्ट्यान्डर्डभन्दा हाम्रो स्ट्यान्डर्ड ठुलै हो, 450 स्क्वायर फिट भनेको। र त्यो 450 स्क्वायर फिटले चाहिँ
अब एक तला मात्रै जस्ता लगाएर 10 बाइ 15 को तीनटा रूम बनाउन सक्यो भने त मान्छेको जीविका चलाउन पर्छ, चल्छ भन्ने हो। यो कार्यविधि पास भएसँगै नयाँ घर बनाउन बाटो त खुलेको छ, तर सरकारी नक्सा र डिजाइनमै घर बनाउनु पर्नेदेखि अनुदान रकम प्राप्त गर्न भने त्यति सहज देखिएको छैन। सरकारले अनुदान तिर्न नपर्ने गरी उपलब्ध गराउने 2 लाख रुपियाँ पनि एकै पटकमा पाइने छैन। यी घरहरू बनाउन सरकारले अधिकतम 2 लाख रुपियाँ अनुदान दिने भनेको छ र लाभग्राही मध्येबाट कम्तीमा 3 जनाको सामूहिक जमानीमा 3 लाख रुपियाँ ऋण उपलब्ध गराउने समेत उल्लेख गरिएको छ। यसरी हेर्दा यी डिजाइनका घरहरू 5 लाखसम्ममा निर्माण हुनेछन्। सरकारले 2 लाख रुपियाँमा यस्ता घर नबन्ने भएकाले 3 लाख रुपियाँसम्म ऋण दिने गरी 5 लाख रुपियाँ दिन प्रस्ताव गरेको हो। सरकारले दिएको डिजाइन मध्ये कुनै एक डिजाइन स्वीकृत भएपछि पहिलो किस्तामा 25% अर्थात 50,000 रुपियाँ तत्काल पाइनेछ। यो रकम जग र प्लिन्थ निर्माण गर्नुपर्नेछ। पहिलो किस्ताबाट गराउने काम सकिएपछि मात्रै दोस्रो किस्तामा 1 लाख रुपियाँ उपलब्ध गराइनेछ, जसबाट गाह्रो र छाना छाउने काम सक्नुपर्नेछ। तेस्रो किस्ता लिनका लागि निरीक्षण गरी काम सम्पन्न भएको प्रतिवेदन आएपछि बल्ल बाँकी रकम पाइने कार्यविधिमा उल्लेख गरिएको छ। तर प्रत्येक काममा प्राविधिक निरीक्षण अनिवार्य छ र अनुदान रकममा घर बनाउनेदेखि अन्य काममा प्रयोग गर्न पाइने छैन। यो बाहेक सरकारले यस अघि पनि नयाँ घर बनाउनका लागि ग्रामीण क्षेत्रमा अधिकतम 15 लाख र सहरी क्षेत्रमा अधिकतम 25 लाख ऋण उपलब्ध गराउने घोषणा गरेको थियो। तर त्यस अघि बनेको कार्यविधिमा अनुदान लिनेले ऋण नपाउने घोषणा गरेको भए पनि अहिले त्यसबारे केही बोलिएको छैन। अब अनुदान लिए पनि थप ऋण लिन सक्ने सम्भावना उत्तिकै छ। ऋण लिनका लागि भने सेवाग्राहीले बैङ्क ग्यारेन्टी अर्थात् धितो आवश्यक हुन्छ। ऋण सरकारी तथा निजी बैङ्कबाट पाइने भए पनि त्यसको ब्याज दर भने कम हुनेछ, तर धितो वा बैङ्कले गर्ने कार्य भने अनिवार्य राखिएको छ। 15 लाख ऋण लिनका लागि कम्तीमा 30 लाखको धितो प्रमाणित हुनुपर्छ, तर ग्रामीण भेगमा मूल्याङ्कन कम हुने भएकाले 30 लाखको धितो पुग्ने सम्भावना ज्यादै कम देखिएको छ। त्यस्तै सहरी भेगका नागरिकहरूलाई पनि ऋण लिनका लागि अधिकतम 25 लाख ऋण लिनका लागि 50 लाखको धितो देखाउनु पर्ने हुन्छ र यो पनि निकै झन्झटिलो छ। त्यस्तै ग्रामीण भेगका बासिन्दाले सहुलियत ब्याजको ऋण पाउने सम्भावना ज्यादै कम देखिएको छ। यद्यपि राष्ट्र बैङ्कले भने कार्यविधि सरल भएको दावी गरिरहेको छ। कर्जा प्राप्त गर्ने जुन दाजुभाइ दिदीबहिनीहरू भूकम्प पीडितबाट पीडित हुनुहुन्छ उहाँहरूले ब्याङ्कमा गएर ब्याङ्कले खोजेका सामान्य शर्त र चाहिने कागजातहरू पुरा गर्न नसकेको जस्तो लाग्छ, या त उहाँहरूले त्यो सम्बन्धी व्यवस्था नै थाहा छैन जस्तो मलाई लाग्छ। यो चाहिँ पुनर्कर्जाको मुख्य उद्देश्य जसको बस्नको निमित्त आवास नै छैन, एउटा घर पनि छैन, उहाँहरूलाई उपलब्ध गराउने भनेर भनिएको हो। र यदि उहाँको कुनै 2-3 यदि घर छ, बस्ने समस्या छैन भने उहाँहरूले पाउनुहुन्न। उपत्यका बाहिर पनिको त्यही हो, तर कर्जाको अंश 15 लाख हो। उहाँहरूले आफ्नो कर्जा भन्ने बित्तिकै तिर्नुपर्छ र उहाँहरूले आवश्यकता परेको पैसा कर्जा घर बनाउनको निमित्त ब्याङ्क क्षेत्रबाट पाउन सक्नुहुन्छ। भूकम्प गएको 8 महिनापछि सरकारले भूकम्प प्रतिरोधी घर निर्माणका लागि अनुदान कार्यविधि पास गरेको छ, तर यो रकम स्थानीय विकास मन्त्रालय मार्फत जिल्ला कार्यान्वयन निकायमा पुग्न भने अझै धेरै लामो समय लाग्ने अवस्था छ र यसमा उल्लेख गरिएका कार्यविधिहरू समेत निकै झन्झटिलो प्रक्रियाका छन्। त्यसैले नागरिकहरूले सहज रूपमा ऋण पाउने र सहजै घर बनाउने सम्भावना भने निकै कम देखिएको छ। तर सरकारले यसलाई चुस्त अनुगमन गरेर भूकम्प पीडितहरूलाई छिटो भन्दा छिटो बासको व्यवस्था गर्न जरुरी छ। दर्शकवृन्द, सरकारले सम्भव भएसम्मको सजिलो प्रक्रिया र वातावरण बनाएर मद्दत गर्नुपर्नेमा यो प्रक्रिया झन्झटिलो र जटिल देखिन्छ। कतिसम्म भने भूकम्पका कारण बस्ती नै सार्नुपर्ने अवस्थामा रहेका कतिपय गाउँहरूमा सरकारको यो प्रक्रिया सहयोगी बन्न नसक्ने धेरैको प्रतिक्रिया छ। त्यस्तै 3 किस्तामा दिने भनिएको 2 लाख रुपियाँ अनुदानबाट घर बनाउन भनिए पनि त्यसका लागि अरू 3 लाख रुपियाँ जनताले नै जो हो गर्नुपर्ने देखिन्छ। यसो गर्न नसक्नेको हकमा यो व्यवस्था, प्रक्रिया वा विधिले कुनै मद्दत गर्ने छैन।
साथै ऋण लिनका लागि पनि जटिल र असम्भव जस्तो विधि तय गरिएको छ र यसप्रति जनता असन्तुष्ट छन्। हामी यस बारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भूकम्प प्रभावित जनताको आवास निर्माणका लागि सरकारले गर्ने भनेको सहयोग, यसको विधि र प्रक्रियाबारे बोलिरहेका छौँ हामी। अब बाँकी सन्दर्भ। भूकम्प गएको झन्डै 8 महिनापछि व्यवस्थापिका संसदले भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको ऐनको विधेयक पास गरेको छ। तर यो विधेयक पास भएपछि पनि अझै पुनर्निर्माणको काम कहिलेदेखि सुरु हुने हो यकिन छैन। सरकारले गर्नुपर्ने नियुक्तिहरू अझै बाँकी छन्। त्यस बाहेक पनि अन्य प्राविधिक काम सकाएर भूकम्प पीडित नागरिकहरूको घरसम्म सरकारले दिने भनेको अनुदान रकम कहिले पुग्ने हो त्यो अझै यकिन छैन। वैशाख 12 को भूकम्प र त्यसका प्रतिधक्काले 19 जिल्लाका झन्डै 8,00,000 भौतिक संरचनाहरूमा क्षति पुगेको छ र तिनीहरूलाई पुनर्निर्माण गर्न आवश्यक छ। यस्तो अवस्थामा सरकारले पुनर्निर्माण विधेयक पास भइसकेपछि अब तत्कालै नियुक्ति गरेर काम अगाडि बढाउने तयारी गरिरहेको छ भन्छन् उद्योग मन्त्री सोम प्रसाद पाण्डे। पुनर्निर्माण प्राधिकरण गठन गरेर यसलाई व्यवस्थित गर्ने भन्ने सोचका अनुसार विगतमा पुनर्निर्माण प्राधिकरण गठन भएको थियो र त्यो अध्यादेशबाट जारी भएको छ। पुनर्निर्माण प्राधिकरण त्यो ऐन विधेयक पुनर्निर्माण विधेयक त्यो अध्यादेशबाट ल्याइएको थियो, तर अध्यादेशबाट ल्याइएको विधेयकलाई अब के भयो थाहा छैन कि त्यसको अध्यादेशको प्रक्रिया अनुसार 60 दिनभित्र संसदबाट त्यसलाई पारित गर्नुपर्नेमा त्यो 60 दिनभित्र आउन सकेन। सरकारको त्यसमा कमजोरी रह्यो र 60 दिनभित्र नआइसकेपछि केही ढिलो गरी प्राप्त भएको विधेयक संसदमा आइपुग्यो। संसदमा आइसकेपछि त्यसलाई प्रक्रियामा जाँदा त्यो प्रक्रियामा विधेयक विधान समितिमा पठाउनको निम्ति पनि फेरि संसदले त्यो खालको योजना बनायो र संसदले त्यसलाई चाहिँ थप छलफलको निम्ति विधान समितिमा पठाइदियो। त्यो 60 दिनभित्र जसरी विधेयकको रूपमा त्यो अध्यादेशको रूपमा आएको विधेयकलाई त्यो ऐनलाई त्यो 60 दिन पुग्दा नपुग्दै त्यसले चाहिँ जुन संसदबाट पारित गर्नु परेको थियो त्यसमा चाहिँ ठिक समयमा नआइपुग्नुको कारणले गर्दाखेरि त्यो छलफलको विषय बन्यो र त्यो चाहिँ विधान समितिमा संसदबाट गयो। सकारात्मक खालको निर्णय भएर अहिले विधान समितिबाट संसदमा त्यो विधेयक पेस भयो र हिजो मात्र यो विधेयक पास भएको छ र अब हामी यो पुनर्निर्माण प्राधिकरणको विधेयकलाई पास गरिसकेका छौँ। अब हाम्रो यो पुनर्निर्माणको काम जुन भूकम्पबाट क्षति भएको छ त्यसलाई तत्काल पुरा काम पुरा गर्नको निम्ति अब हामी अगाडि बढ्न सक्ने अवस्था आएको छ। हुनुहुन्छ प्रधानमन्त्रीबाट यो नियुक्ति हुन्छ त्यसको निम्ति अब लगभग तयारी भइसकेको अवस्था छ र यो तत्कालै अब नियुक्ति र सँगसँगै काम पनि अगाडि बढ्छ। यो बर्खा गयो पालमै बसेर गयो यो हिउँद लगभग त्यसरी नै जाने स्थिति बनिएको छ। किनभने अहिले आजका दिनमा जुन ठाउँमा हामी छौँ यो हिउँदमा पनि हामी चिउनेलाई चाहिँ उसभित्र राख्न सक्छौँ भन्ने ठाउँमा त हामी छैनौँ। त्यो त हामी त्यो परिस्थिति हामी सबैले मैले भने पनि तपाईँ विश्वास गर्नु कसरी विश्वास गर्दैन यो कुरा। तर कम्तीमा बर्खा भनेपछि 7-8 महिनाको टाइम त छ। त्यो 7-8 महिनाको समयलाई हामी म्याक्सिमम् सदुपयोग गरेर उहाँहरूलाई एउटा छानो मुनि ल्याउनुपर्छ र त्यो सकिन्छ। हाम्रा कतिपय ऐन कानुनहरूले चाहिँ कतिपय विकास निर्माण कामहरू गर्नुको निम्ति चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर लेखा पनि छ। ती कुराहरूलाई त्यो ठाउँमा ती कुरा यो भूकम्प प्रभावित क्षेत्र भएकोमा ती ऐनका बन्दोबस्तहरू लागू नहुने गरिकन पनि गरिएको छ। त्यसको एउटै कारण के हो भन्दा तपाईँले कुनै ठाउँ जग्गा प्राप्त गर्नु पर्यो। जग्गा प्राप्त गर्नलाई तपाईँ चाहिँ अनेकौँ खालका चाहिँ व्यवधानहरू हाम्रो कानुनहरूमा छन्। तर सरकारको यो दावी अनुसार काम भएको देखिएको छैन। भूकम्प पीडित नागरिकहरू अहिले पनि चिसोले कठ्याङ्ग्रिरहेका छन् र उनीहरूका लागि तत्काल पुनर्वासको काम अगाडि बढाउन जरुरी छ। पुनर्निर्माण प्राधिकरण बन्न नसक्दा पटक पटक धोका पाइसकेको भन्दै कङ्ग्रेसका प्रमुख सचेतक चिन्ताजी श्रेष्ठ भन्छन्, त्यति बेला नै सहमति भएको विधेयक पास नहुँदा जनताले धोका पाएका हुन्। मैले आफै यही अवस्था सिर्जना हुन्छ, जनताले धोका पाउँछ, दुःख पाउँछ, जन अलि सारा पत्रकारहरूले सारा जनताले विरोध गर्छ भनेर त्यो बेला सचेत भएर सजग भएर मैले यो कुरा हामीले राखेका थियौँ। तर आज नेपाली काङ्ग्रेसले गर्दाखेरि चाहिँ यो विधेयक ढिलो भयो भन्ने चाहिँ प्रचारबाजी गरियो,
यो सम्पूर्ण रूपमा गलत कुरा हो। म चाहिँ असत्य मलाई चाहिँ दुःख लागेको छ र हामीले समितिमा पनि त्यस्तो तिनवटा पार्टीको सहमति गरेर ल्याएको त्यो संशोधन विधेयक माथि त्यत्रो संशोधन प्रस्ताव राखेर उहाँले अवरोध खडा गर्नुभयो र त्यो कुनै पनि यो देशमा अहिलेसम्म तपाईँले हेर्नुहोस् बुझ्नुहोस् कुनै पनि विधेयक कुनै पनि अध्यादेश जारी हुन्छ संसद नबसेको बेलामा कानुनको आवश्यक परे अध्यादेश जारी गरिन्छ। त्यो अध्यादेश जारी गरिसकेपछि त्यसको सट्टामा आएको कानुनमा विधेयकमा के हुन्छ भने एउटा बचाउको व्यवस्था राखेको हुन्छ। यो अहिलेको विधेयकमा धारा 32 एउटा बचाउको व्यवस्था छ। जिल्ला जिल्लाबाट आएको पुनर्निर्माणको लागि चाहिँ आवश्यक चाहिँ कहाँ कहाँ के क्षति भएको छ के गर्नुपर्यो त्यसको चाहिँ रिपोर्ट पनि केन्द्रमा आएको छ। केन्द्रले पनि मोटामोटी विभिन्न मन्त्रालयबाट आफ्नो मन्त्रालयको मार्फतको चाहिँ लाइन एजेन्सी मार्फत चाहिँ योजनाहरू चाहिँ जिल्ला जिल्लामा कहाँ छ होइन सरकारले बजेट निकास पनि गरिसक्यो अब काम गर्न हामीलाई कुनै अप्ठ्यारो छैन होइन तत्काल छिटो यो चाहिँ पुनर्निर्माणको काम चाहिँ सुरु हुन्छ होइन योजनाहरू चाहिँ जुन चाहिँ तर्जुमा भइरहेको छ त्यो योजनाको स्वीकृत हुन्छ अनि कुन कुन योजनालाई के कति बजेट चाहिन्छ त्यो पनि स्वीकृत हुन्छ। पुनर्निर्माण प्राधिकरणको सिइओ लगायतका नियुक्तिहरूमा सरकार र प्रमुख प्रतिपक्ष बीच कुरा मिल्न नसक्दा यस्तो अवस्था देखिएको थियो र यस्ता प्रवृत्तिबाट माथि उठेर भूकम्प पीडितहरूको वास्तविक पुनर्निर्माणका लागि काम गर्नुपर्ने देख्छन् एकीकृत नेकपा माओवादीका प्रवक्ता दिनानाथ शर्मा। जो मान्छे आउँछ त्यो चाहिँ योग्य आओस् सक्षम आओस् स्वयं गोविन्द पोखरेल आए पनि हामीलाई आपत्ति छैन अरू कोही एबिसी कोही चाहिँ व्यक्ति आए पनि एकीकृत नेकपा माओवादीलाई आपत्ति छैन। सिओ नभएका कारणले एकीकृत नेकपा माओवादीले चाहिँ यो के अरे प्राधिकरणमा सिओ नियुक्ति गर्ने कुरा अड्काओ भन्ने कुरा तपाईँले सुन्न पर्ने छैन सुन्न पाउनुहुन्न। हामी त्यसरी अड्काउने पक्षमा छैन। देशमा भएका हामी जिम्मेवार राजनीतिक पार्टीका हाम्रा आफ्ना काम कारवाहीका कारणले यहाँ चाहिँ के अरे राष्ट्र चाहिने कैद बन्ने राष्ट्र चाहिने कैदी बन्ने जनताले दुःख पाउने जनताले शास्ति पाउने स्थिति र स्वयं चाहिँ राष्ट्र नै चाहिँ बाहिर अन्तर्राष्ट्रिय समुदायमा अलिकति लज्जास्पद स्थिति उत्पन्न हुने स्थिति अब हामीलाई देशमा चाहिँ उत्पन्न नहोस्। भूकम्प गएको 8 महिनापछि भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक पास त भएको छ तर कहिलेदेखि यो काम सुरु हुन्छ अझै यकिन भएको छैन। त्यसैले सरकारले तत्काल पुनर्निर्माण प्राधिकरणमा नियुक्ति गरी पुनर्निर्माणको काम अगाडि बढाउन जरुरी छ। व्यक्तिका घरदेखि अस्पताल विद्यालय प्रहरी चौकी लगायत सार्वजनिक संरचनाहरूको समेत क्षति भएको कारण तत्काल यस्ता संरचनाहरू पुनर्निर्माणका लागि काम सुरु गर्नुपर्छ नभए आगामी बर्खामा पनि नागरिकहरूले न्यानो लाग्ने ओत पाउने छैनन्। त्यसैले सरकारले तत्काल पुनर्निर्माणको काम सुरु गर्दै त्यसमा देखिएका झन्झटिला प्रक्रियाहरूलाई सरलीकृत गरेर भूकम्प पीडित नागरिकहरूलाई ओत दिन आवश्यक छ। दर्शकवृन्द, भूकम्पको पीडामाथि नाकाबन्दीको चोटका कारण कुनै पनि प्रकारको निर्माण गर्न नसकिरहेका जनतालाई सरकारले यस्तो घर बनाऊ भनेर त भन्न सकेको छ तर यसभित्रको जटिलतासँग जुझ्न निकै कठिन हुने देखिएको छ। चौतर्फी अभाव र सङ्कट कहिले सकिने हो कसैलाई थाहा छैन एकातिर भने अर्कोतिर सरकारी प्रक्रिया नै जटिल पारिनु जनतालाई झन कष्ट हो भन्ने प्रतिक्रिया जनताको छ। त्यसैले स्थानीय स्तरको समस्या बुझेर सरकारले यो प्रक्रियालाई अरू सहज बनाउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।